मिनी पार्लियामेण्टका रूपमा लिइने संसदीय समितिको नेतृत्व चयनका लागि आज उम्मेद्वारको मनोनयन हुँदैछ यसपटक प्रतिनिधि सभाको निर्वाचन भएको नौ महिनापछि मात्र संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढ़ेको हो प्रतिनिधि सभाको गत विवारको बैठकमा सभामुख माथत गठित दसवटै विषय समिति सभापतिको निर्वाचन सोमबार दिउँसो तीन बजेका लागि निर्धारण गरेको घोषणा गरे अनुरूप निर्वाचन प्रक्रिया अघि बढ़ेको हो समितिको कुनै सदस्यलाई सभापतिमा निर्वाचित गरियोस् भने कुनै अर्का एक सदस्यको समर्थनसहित आज बिहान एघारदेखि दिउँसो चार बजेसम्म उम्मेद्वारी मनोनयन प्रस्ताव दर्ता गराउन सक्ने निर्वाचन कार्यक्रम प्रकाशित गरिएको सचिव पद्मप्रसाद पाण्डेले जानकारी दिए हाल समितिको ज्येष्ठ सदस्यको अध्यक्षतामा समिति बैठक बस्दै आएको छ यसपटक संयुक्त समिति दुई र प्रतिनिधि सभा माथतका दश विषयगत समिति मध्ये सत्तापक्ष नेपाली कांग्रेस चार नेकपा माओवादी केन्द्र दुई नेकपा एमाले तीन नेकपा एकीकृत समाजवादी एक जनमत पार्टीको एक सीटमा दावी रहेको विषय सार्वजनिक भएको छ हाल सांसदमा चौथो ठूलो दलका रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ उसले पनि आफ्नो मत पुग्ने समितिमा उम्मेद्वारी दिन लागेको छ प्रतिनिधि अर्थ समिति अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, समिति कानून न्याय तथा मानवाधिकार समिति कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति महिला तथा सामाजिक महिला समिति राज्य व्यवस्था तथा सुशासन समिति रहेका छन् पूर्वाधार विकास समिति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति तथा सार्वजनिक लेखा समितिले पनि सोमबार नयाँ नेतृत्व प्राप्त गर्नेछ यसैबीच काँग्रेसले राज्य व्यवस्था समितिको सभापतिमा रामहरि खतेडा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आर्जु राणा देउबा संसदीय सुनवाई समितिमा जीवन परियार अर्थ समितिमा सन्तोष चालिसेलाई उम्मेद्वार बनाउने सहमति गरेको छ कांग्रेसभित्र चार सभापति मध्ये संस्थापन इतरले दुई समितिको दावी गरेको थियो यस्तै एमाले पाएका तीन समिति सभापतिमा सार्वजनिक लेखा समितिको सभापतिको उम्मेद्वार ऋषिकेश पोखरेल महिला तथा सामाजिक महिला समितिको सभापतिको उम्मेद्वार किरण कुमार शाहलाई बनाउने भएको छ यस्तै राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कारण अनुगमन तथा मूल्यांकन समिति संयुक्त प्रतिनिधि सभा र राष्ट्रियसभाको संयुक्त समितिको सभापतिका लागि एमाले विमला घिमिरेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ यस्तै जनता समाजवादी पार्टी जसपाले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा राजकिशोर यादवलाई उम्मेद्वार बनाउन निर्णय गरेको छ यसैगरी माओवादीबाट पूर्वाधार विकास समिति सभापतिका लागि माधव सापकोटा र कानून न्याय तथा मानवाधिकार समितिमा विमला सुवेदी उम्मेद्वार बन्ने भएका छन् प्रमुख दलहरूबीच भागमण्डामा नपरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले पनि उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समितिको सभापतिमा गणेश पराजुलीलाई उम्मेद्वार बनाउने भएको छ उद्योग समितिमा जनमत पार्टीले अब्दुल खानलाई अगाडि सारेको छ सत्ता र प्रतिपक्षको समर्थनमा उम्मेद्वार बनेका खानसँग राष्ट्र पराजुलीले प्रतिस्पर्धा गर्नेछन् समिति सभापतिहरूमा सत्तारूढ़ गठबन्धन र प्रमुख प्रतिपक्षले भागवण्डामा राष्ट्र र राप्रपा समेटिएको छैन